दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौं र स्रष्टाहरूका अन्तर आवाजलाई तपाईको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ गीतकार भूषण खरेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। मेरो पनि केमा व्यस्त हुनुहुन्छ आजकल? हजुर, अब आफ्नै व्यक्तिगत कामहरू यताउता छ। रिटायरमेन्टपछि आफ्नै कामहरू गरिरहेको छु अलिअलि। यहाँ त इन्जिनियर मान्छे है, इन्जिनियर हुनुहुन्थ्यो, तर पनि यहाँको साहित्यतिर झुकाव चाहिँ कसरी भयो? यो मेरो पहिलेदेखि नै यो तपाईँको झन्झन्नै स्कुलबाट पास आउट भइसकेपछि नै अलिअलि लेख्थेँ। मेरो घरमा पनि त्यस्तै माहौल थियो। मेरो उहाँले चाहिँ नि गीतहरू अलिअलि लेखिसिन्थ्यो, कविताहरू लेखिसिन्थ्यो। त्यही क्रममा अलिअलि लेख्न सुरु गरेँ। अनि त्यसो बेला चाहिँ नि सुरुमा तपाईँको यो रहर चाहिँ बढी चाहिँ त्यतिखेर नयाँ सन्देश भन्ने पत्रिका निस्किन्थ्यो तपाईँको 35-36 सालतिर सायद। त्यहाँ एक दुईवटा कविता, फुटकर कविता निस्किन थालेछ। यसपछि मेरो चाहिँ नि झुकाव बढ्दै गयो लेख्ने। भनेपछि कविताबाट सुरु गर्नु? कविताबाटै टुक्रा कविताहरू पनि त्यतिखेर सानो कविताहरू आउँथे। त्यो पछाडि नयाँ सन्देशको पछाडि निस्किन्थ्यो सानो टुक्रा, त्यसमै लेख्थेँ मैले अलिअलि। त्यतिखेर लेखेको कविता याद छ? अहिले ठ्याक्कै याद चाहिँ भएन मलाई। अब त्यो धेरै भयो, 40 वर्ष हुन लाग्यो करिब। त्यो बेलामा त पत्र पत्रिकाहरू पनि एकदमै कम थिए। हजुर। कसरी अवसर पाउनुभयो यहाँले? त्यतिखेर के भने हामीले लेखेर पठाइदिन्थ्यौँ। हामीले त्यो पोस्ट बक्समा हाल्थ्यो अथवा हुलाकमा हाल्थ्यो। अनि त्यहाँ पुगेपछि अनि हरेक शुक्रबार होला मेरो विचारले त्यो पत्रिका नै शुक्रबार हेर्थ्यौँ। हामीले निस्केछ भन्ने त्यतातिर जान्थ्यौँ। कस्तो यहाँलाई पहिलोचोटि कविता प्रकाशन हुँदा कस्तो अनुभव भयो? आफूलाई अचम्म लाग्यो। अब घरमै लेखेर एक ठाउँमा लेख्यो, फाल्यो, एक ठाउँमा लेखेर त्यस्तो कुनै जम्मा गरेर राख्ने बानी त थिएन। लेखेर पठायो हुन्छ भने, तर पछि निस्किन थाल्यो, प्रकाशित हुन थालेपछि अलिकति रहर पनि जाग्यो। यस्तो हुँदो रहेछ है भन्ने जस्तो लाग्यो। त्यहीबाट चाहिँ अलिकति बढी त्यतापट्टि ढल्किँदै गयो। यहाँको एउटा कविता सुनौँ न। मनको आँगनमा आई बास मागिदियो, नाइ भन्नै सकिन। परेलीमा आई बसिदेऊ, जाऊ भन्नै सकिन। तिमी के आयौ जीवनमा, जिन्दगी नै बेग्लै बेग्लै लाग्यो। खुसीको सौगात यति दियो, सम्हाल्नै सक्दिन झैँ लाग्यो। नजरले पनि भावना साटिदो रहेछ। चाहना मुटुभित्रबाट आँखामा आई छल्किदिँदो रहेछ। कति सालमा लेख्नु भएको यो? मेरो झनै भर 15 वर्ष जति होला। यो हुन्छ नि ठ्याक्कै त्यो टिनेजमा लेख्ने जस्तो शब्दहरू छन्। टिनेज त होइन, अब टिनेजलाई हेरेर लेखा चाहिँ हो। मेरो बिहा भएकै तपाईँको 35 वर्ष भइसक्यो। त्यही त, शब्दहरू चाहिँ त्यस्तो छ नि। गीत यो साहित्यमा लागेपछि चाहिँ एउटा के हुँदो रहेछ नि, कतिपय आफ्नैले भोगेका कुराहरूलाई पनि हामी पोख्छौँ। कतिपय चाहिँ अरूलाई देखेको भोगेको कुराहरूले पनि यसमा लेखनमा चाहिँ अलिकति सजिलो बनाउँछ, लेख्ने बाटो खुल्दो रहेछ। जस्तै स्रष्टाहरूलाई नि कस्तो कुराले चाहिँ ठ्याक्कै छुन्छ, कस्तो कुरा चाहिँ देख्यो भने एकदम लेखौँ लाग्छ? अब ठ्याक्कै यही त भन्दा कुनै कुरा अब हुन्छ गइरहेछ, कसैलाई कुनै चोट पुगेको छ अथवा कसैको अलि नमिठो भावना, त्यसलाई देखेर हामी लेख्छौँ। कुनै कतै रमाइलो क्षण पनि हुन्छ, कतै अब पिकनिक गएको हुन्छ, साथीभाइसँग जमघट भएको हुन्छ, उनीहरूले खुसी साटिरहेको हुन्छन्, रमाइलो। त्यो हेर्दाखेरि पनि भन्ने लाग्छ नि केही गीतहरू अथवा कविताहरू चाहिँ हामी लेख्छौँ। प्रायः चाहिँ नि सामाजिक परिवेशकै उपज हो भनौँ न। हामी शब्द मात्रै हामीले खेलाउने हो, कुरो त तपाईँ समाजबाटै आएका कुराहरूलाई लिएर गीत कविताहरू लेख्ने हो हामीले। यहाँले लेख्नुभएको पुरानो गीत जुन मरोई पनि तिमी हाँसिदिनु, 40 सालको गीत हो। त्यो एकदमै मन छुने खालको गीत छ। कसरी लेखिन्छ यस्ता गीतहरू? यो चाहिँ नि रमाइलो पक्ष के, यो गीत मैले तपाईँको रेकर्ड हुनुभन्दा 2 दिन अगाडि लेखेको गीत हो, 2-3 दिन अगाडि। अरुण थापा, म, प्रकाश गुरुङ, हाम्रो ओम विक्रम विष्ट गायक, हामी प्रायः बेलुका भेट हुन्थ्यो हाम्रो बानेश्वर बसाइ। ओम विक्रम विष्टको बानेश्वर बसाइ। अनि भेट हुँदाखेरि चाहिँ नि एकदम अब रेडियो नेपालमा चाहिँ तपाईँको महिनामा 2 महिनामा एकचोटि पालो आउने गायकहरूको। अनि अरुण थापाजीले चाहिँ नि दाई भन्थेँ म, अरुण दाईले चाहिँ भने ए भूषण सँगै तिम्रो गीत गाउनु पऱ्यो एउटा
ल लेख भन्नुभयो। अब त्यतिखेर के हो भने उहाँलाई चाहिँ 2-3टा लेखेर दिएमध्येमा यो मन पर्यो। उहाँले एक रातमै सङ्गीत हालेर ओरेर तयार गरेर गीत हो। यो गीत एकचोटि हजुरले वाचन गरिदिनु न, वाचन कविता जस्तै भए पनि। म रोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु। कहिलेकाहीँ मिलनका ती यादहरू आए भने सपना सम्झेर त्यसलाई बिर्सिदिनु। म त यस्तै नै भएँ, त्यसै नै सस्तो भए, तिमी मूल्यवान बनिदिनु। कतै ती बेहोसीका पलहरू बल्झिन्छन् भने खेल नै सम्झेर हाँसेर टालिदिनु। संयोग हाम्रो यस्तै भइदिए, यसमा तिमी नगहिरिदिनु। भन्न त उहाँले लेख्न लाएर यहाँले लेख्नुभयो, तर पनि त यहाँले लेख्नको लागि त त्यत्तिकै त आएर त्यत्तिकै त लेखिएन नि त। यो भित्र होइन, तपाईँलाई केही छ भन्ने कुरा त एक त अलिअलि अब त्यो त्यस्तै परिवेश पनि थियो त्यहाँ। अरुण दाइसँग कुरा गर्दा कतिपय अवस्था उहाँको जिन्दगी सम्बन्धी कुरा सुन्दाखेरि त्यस्तो लाग्थ्यो। अनि कतिपय अवस्थामा चाहिँ नि अब बाहिरी वातावरण पनि देखिन्थ्यो कि अब यसमा गीत गाउँदाखेरि चाहिँ हामीले भने नि मैले 2 दिनमा लेखा गीत हो, फेरि एकै टेकमा ओके भएको गीत हो यो। त्यति मदन परियारले सङ्गीत संयोजक गर्नुभएको थियो। अब गीत छिटो भएको छ कि यो र तपाईँको कति बस्यो औडी लाजको घुम्टो, कति बस्यो औडी लाजको घुम्टो मैले आधा घन्टा लेखा गीत हो त्यो। त्यो रेड नेपालको बाहिर बगैँचा छ नि, त्यहाँ अहिले पनि छ त्यो, त्यही बगैँचामा बसेर लेखा गीत हो। तर त्यो गीत त यति धेरै चल्यो, यति धेरै होइन, एकदमै धेरै मेरो लागि चाहिँ माइलस्टोन हो। एकदम मनमुटुमै बस्ने खालको गीत छ कि कति बस्छ ओडी लाजको घुम्ट्यो मनमा पलाएका रहरलाई चढी। त्यो पनि त्यसको पनि एउटा रमाइलो पक्ष के हो भने राम थापाजी हामी भेट भइरहन्थ्यो थियौँ। अनि उहाँले चाहिँ नि आज एउटा गायक भर्खर भाइ नयाँ आउनु भएको छ, उहाँलाई गीत चाहियो, पोषणजी लेख्नुहोस् भनेर एउटा के छ भने मैले कति तृष्णाहरू मेरो मनका भन्ने एउटा गीत थियो तपाईँको। त्यो त्यहाँ यो अलि हेभी भयो, हल्का फुल्का थियो। उहाँ चाहिँ नि पवित्र मानिसके हाम्रो पन्ना काजीको छोरा हो। अनि उसलाई दिनु भन्यो अनि अलि हल्का फुल्का दिनु न, कहिलेसम्म दिने भनेर रामजी भनेर दिनुहोस् न, अलि सकभर छिटो 2-3 दिनपछि नै छ भनेपछि अनि त्यहीबाट बाहिर निस्केर मैले त्यही बगैँचामा त्यो चाहिँ अब अलिकति त्यतिखेर त मेरो बिहा भएको थियो 39 सालको कुरो हो। उडाउनु बेलामा त्यहीँ बसेर लेखेर त्यहीँ दिएँ, मैले दिएँ। रामसाजी हाँस्नुभयो, तपाईँले यति छिटो ल्याउनु भयो भने हेर्नु, उहाँले पनि आधा घन्टामै त्यो गीत चाहिँ नि उ गर्नुभयो, 1-1.5 घन्टा गर्नु। अनि पछि ल भोलि रेकर्ड छ आउनुहोस् भनेर भन्नुभयो। 11 बजे म पुग्दा रेकर्ड गरेर ऊ हिँडिसकेको रहेछ फेरि। त्यो एकदम फास्ट के भने 2-3 जति पनि मेरो माइलस्टोन गीतहरू छन्, म धेरै सोचेर लेखेका गीतहरू चाहिँ नि माने परिस्थितिमा तुरुन्तै लेखेका गीतहरू भनेपछि एकदम त्यतिखेर त्यही थियो लेखिएका गीतहरू, एकदम छिटो लेखिएका गीतहरू चलेका छन्। त्यो चाहिँ हो। जस्तो बिहानी पहिले किरण चाहिँ चलचित्र गीत हो पराइघरको, त्यो चाहिँ अलिकति मैले सोचेर लेखेका गीत चाहिँ हो। किन अब त्यो सिक्वेन्स दिए हुन्छ त्यो अनुसारको लेख्नुपर्छ भनेर लेखेको गीत हो त्यो चाहिँ नि। अरू बाहिर गीतहरू चाहिँ प्रायः मेरो अलिकति चर्चामा आएको गीतहरू चाहिँ मैले छिटै लेखेका गीतहरू छन्। यो चलचित्रको गीत छ त्यसमा रमेश सुप्रेतीले र जलसाहा र रमेश सुप्रेतीले अभिनय गर्नुभएको छ। बिहानी पहिलो किरणसरी मनमा खुसीहरू भन्ने एकदम राम्रो छ कि यो गीत। यति धेरै गीतहरू, यति धेरै राम्रा राम्रा गीतहरू लेख्नु भएको छ होइन, कसरी चाहिँ समेटिन्छन् यस्ता शब्दहरू? शब्द चाहिँ अब मनमा त खेलि नै रहेको हुन्छ कतिपय अवस्थामा। लेख्दै जाँदाखेरि हामी कहिले त्यही शब्द पनि 2-3टा अर्थ लाग्ने, दुःख पनि भन्छ, पीडा पनि भन्न सक्छौँ होइन, चोट पनि भन्न सक्छौँ। अब त्यसलाई त्यतिखेर कुन शब्द अब एक लाइन चाहिँ हामी लेख्छौँ गीतहरू, अब कविता जे पनि लेखिरहेको त्यस मिल्ने शब्द चाहिँ पछि होइन यो भने यो शब्द राम्रो हुन्छ कि भनेर राख्ने हो। त्यसपछि चाहिँ नि त्यो शब्दमा त्यो गीतहरू अनि बन्दै जाने हो। ठ्याक्कै त्यो अब के मागेको छ त्यो टोटल हामीले गीत अथवा कविता लेखिसकेपछि कुन चाहिँ शब्द राख्दा त्यो अलिक सुन्दर देखिन्छ अथवा सुन्नमा मिठास आउँछ, त्यो शब्द चाहिँ हामी राख्छौँ पछि। यहाँले लेख्नुभएका गीतहरू यति धेरै मन पराउनु भएको छ होइन, श्रोताहरूले दर्शकहरूले यति धेरै मन पराउनु भएको छ। यहाँलाई कस्तो लाग्छ कसरी लेखिएका कविताहरू, कसरी लेखिएका गीतहरू चाहिँ श्रोता दर्शकले मन पराउनुहुन्छ? गीत चाहिँ नि कविता चाहिँ नि एउटा तपाईँले आफ्नो मनका भावनाहरू जति पनि लामो चाहिँ लेखे पनि पढ्ने पाठकहरूले पढ्नुहुन्छ, त्यसमा बेसी साहित्यिक शब्दहरू भनौँ न, हाम्रो अलिक एउटा नेपालीपनका पनि साहित्यिक शब्द भन्छौँ नि हामी। तर गीत भनेर चाहिँ सरल होस् भन्ने लाग्छ। त्यो सरल भाषा लेखेका गीतहरू चाहिँ प्रायः चर्चित छन्। जस्तै कि मैले लेखेँ कि तपाईँले गाउन सक्नुहोस् अथवा कसैले पनि गाउन सकोस्,
ताकि त्यो शब्द उच्चारण पनि सजिलो होस्। र मेरो गीत लेख्दा चाहिँ सरल भाषामा हुनुपर्छ जस्तो लाग्छ मलाई, न कि हाम्रो यो कवितातिर जुन शब्दहरू राख्छौँ नि अलि भारीको भरकम शब्दहरू भन्छौँ हामी, त्यो शब्द भने सरल शब्द, ताकि गाउँको नपढाए मान्छेले त्यसलाई गाउन सकोस्, सहरकालीन गाउन सकोस्। पहिलाको तुलनामा त धेरै आउनु भएको छ साहित्यतिर। पहिला त प्रविधिको विकास थिएन होइन, प्रविधिको विकासले चाहिँ गर्दा अहिले त धेरै प्रविधिको विकास भएको छ। यी साहित्यकारहरूलाई चाहिँ कतिको सहयोग गरेको छ जस्तो लाग्छ यहाँलाई? होइन, राम्रो त राम्रो छ, किनभने नयाँ नयाँ प्रविधि आइरहेछ, नयाँ नयाँ यो क्षेत्रमा भाइ बहिनीहरू पनि आइराख्नु भएको छ होइन, सबैजना आउनु भएको छ। अब कविता साहित्य क्षेत्रमा राम्रा राम्रा कविताहरू निस्किया छन्, राम्रा राम्रा छन् धेरै नै। गीतमा पनि राम्राहरू हुनुहुन्छ लेख्ने लेखनहरू, हाम्रो पालामा धेरै राम्रो। तर गीतमा त अलिक कतिपय अवस्थामा के देख्छु भने शब्दभन्दा बढी सङ्गीतपट्टि गयो कि जस्तो लाग्छ कि। गीतको शब्द हेऱ्यो भने चाहिँ तपाईँले के हो भने जस्तो लाग्छ, तर सङ्गीतले गर्दा त्यो गीतलाई चाहिँ खाइदियो कि। पहिला पनि शब्दले गीतलाई खान्थ्यो, त्यो शब्द सुनेर मान्छे गीत मन पराउँथे, अहिले चाहिँ सङ्गीत हेरेर मन पराउँछ। मैले शब्द राम्रो छैन भन्न खोजे होइन कि, तर सङ्गीतले चाहिँ नि शब्दलाई ढाक्दियो कि जस्तो लाग्छ त्यो। जस्तै अब साहित्यमा संस्कृतिका कुराहरू पनि त हामी जोगाउन सक्छौँ नि होइन। कतिको अहिले पछिल्लो समयमा चाहिँ संस्कृतिलाई बचाउने खालका साहित्यहरू चाहिँ कति आएछन्? साहित्यहरू आएछन्, गीतहरू सुन्नुभयो भने तपाईँ ठाउँ अनुसारको अहिले झन् अब आफ्नो प्रदेश अनुसारको आफ्नो किसिमको गीतहरू निकालिरहेछन्। त्यहाँको संस्कृतिलाई ढल्काएर जो सुदूरपश्चिमतिर गयो त्यहीँकै देउडा भाषाहरूको गीतहरू निस्किरहेछन्, पूर्वतिर गयो उता मैथिली हिसाबको निस्किरहेछन्। अहिले राम्रो छ साहित्यमा नि एक किसिमले प्रदेशको हिसाबले आफ्नो क्षेत्रबाट सबले योगदान चाहिँ गरिरहेको देखेको छु मैले। अझै के चाहिँ गर्न छुटेको छ जस्तो लाग्छ यहाँलाई साहित्यमा? साहित्यमा अब जुन लेख्ने मान्छेहरू, यसमा लाग्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले चाहिँ नि आफ्नो जुन ठाउँमा त्यसको धरातललाई सम्झेर चाहिँ त्यहाँको उत्थानको हुनुको लागि र त्यसले चाहिँ नि देशभरि नै एउटा चाहिँ नि सन्देश जाओस्, राम्रो सन्देश जाओस्, त्यस्तो किसिमको चाहिँ नि साहित्यपट्टि बढी लाग्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि। नेपाली साहित्यलाई चाहिँ होइन विश्व साहित्य माझमा चाहिँ कतिको स्थानमा छ जस्तो लाग्छ हजुरलाई? अहिले छैन, तर अहिले चाहिँ तपाईँको निकटमा 1-1.5 वर्ष अगाडिदेखि चाहिँ मैले देखिरहेको छु नेपाली साहित्यहरूलाई पनि तपाईँको चाहिँ नि तपाईँको रूपान्तर गरेर, जस्तो इङ्ग्लिसमा अरू जर्मनी भाषाहरूमा रूपान्तर गरेर प्रकाशन भइरहेको मैले सुनिरहेको छु, गर्दै गरेर पनि सुने। जस्तो हाम्रो अहिले रिसेन्ट मैले सुने हाम्रो मित्र दिनेश अधिकारीजीको कविताको सङ्ग्रहहरू पनि त्यसलाई रूपान्तर गरेर निकाल्न आयो भने मैले सुनेको छु होइन। यसमा बिस्तारै जाँदैछ, त्यो अरूको 2जनामा त कमै छ, तर देश त्योतिर चाहिँ पाइला चाहिँ अगाडि बढे जस्तो लागेको छ मलाई। केही न केही भविष्यमा सायद राम्रै हुन्छ होला। हामी कुराकानीमा फेरि आउनेछौँ, त्योभन्दा अगाडि एउटा कविता सुन्छौँ हजुर। एउटा मिठो रहर तिमीमा बिसाइदिउँ कि जस्तो लाग्छ, हुन्छ मात्र भनिदेऊ तिमी के यहाँ सृष्टि हुन्छ। मनभित्र बसी खेल्ने, आँखाभित्र लुक्ने रहर, पिरतीका 2-4 कुरालाई एकान्तमा बसी गर्ने रहर। इच्छालाई दोषी ठानिदेऊ या त मेरै भुल मानिदेऊ, मनमा आएका रहरहरू यस्तै रहेछ भनी जानिदेऊ। एकदम प्रेमिल शब्दहरू अनि प्रेमलाई चाहिँ एकदम पोखिएका छन्। यो एकदमै साहित्य जुन चाहिँ अब सांस्कृतिक हिसाबले लेख्ने भए, देशको वस्तु परिस्थिति लेख्ने भए, गीत कविता भनेको प्रेममै आधारित नै हुन्छ। त्यो पारिवारिक प्रेम होस् या कुनै अब यङ टिचरको बिचमा हुने प्रेम होस् या बाबाआमालाई गर्ने प्रेम होस्, तर प्रेमकैमा आधारित भएर लेख्ने हो गीतहरू। अब त्यसमा विशेष छैन, अब टिनेजरहरूलाई मिल्ने अर्थ। जस्तो अब जसले बढी पढ्छन् त्यही भएर लेख्यो भने अझ बढी चर्चित हुन्छ नि। त्यो त त्यो हरेक कुरा त्यही हो, जसले जति हेरिदिन्छन् पढ। यसको रचना गर्व चाहिँ के हो यो कविताको? यो कविताको अब यही भन्ने त छैन ठ्याक्कै, तर यो चाहिँ अलि प्रेमको अलिक गहिरो सम्बन्धमा आधारित भएर लेखेको चाहिँ नि हो। प्रेम त प्रेम, प्रेमको अलिक गहिरो भावना चाहिँ अलिक गहिरो, त्यति मात्रै भन्नु मैले। यो साहित्य सृजनाले नि समाज परिवर्तनमा कतिको भूमिका खेल्न सक्छ? ठुलो भूमिका खेल्छ तपाईँको अहिले पनि विषय भन्यो भने देशको अहिले परिस्थितिमा राष्ट्रगीतै हेर्नुहोस् तपाईँको हरेक गीत, त्यसले मान्छेलाई जनतालाई जागरुक बनाउँछ। कुनै पनि समाजमा चाहिँ तपाईँको राम्रा गीत सर्जनाहरूले चाहिँ समाजको विकासमा, समाजको चाहिँ नि चेतनामा वृद्धि गर्ने काम चाहिँ साहित्य, कि थोरै शब्दमा धेरै कुरा भन्ने चिज हो यो भन्ने तपाईँ। त्यसैले यसले चाहिँ धेरै नै राम्रै
रोल खेले जस्तो लाग्छ मलाई परिवेशमा। साहित्य सृजना संस्कृतिको संरक्षणको लागि चाहिँ कसले भूमिका खेल्नुपर्ने हुन्छ, यसमा कसको भूमिका रहन्छ? पहिले त व्यक्ति आफ्नै हुनु पर्यो, आफ्नो साहित्यप्रति आफै नै हुनु पर्यो। त्यसपछि अब नेपाल सरकारले पनि अब प्रज्ञा भवन जस्तो सङ्गीत प्रज्ञा प्रतिष्ठान जस्तो हरेक खोलिएकै छ, उहाँहरूबाट पनि भइरहेछ र सबभन्दा पहिलो त आफै नै हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब यहाँ साहित्य सृजनामा यति धेरै वर्षदेखि लागिरहनु भएको छ होइन, यो साहित्य सृजना गर्दा चाहिँ हुन्छ नि स्थान परिवेशले चाहिँ फरक पार्छ कि पार्छ कतिपय अवस्थामा। जस्तो कुनै हिमाल क्षेत्र गए त्यहीँको परिवेशले कहिले कहिले चाहिँ त्यहाँको अब सामाजिक परिवेश भन्नु, त्यहाँ प्रकृतिको सौन्दर्य भन्नुहोस्, त्यसले पनि इफेक्ट पारे हुन्छ। त्यो ठाउँमा चाहिँ केही न केही इफेक्ट चाहिँ पर्छ, त्यसको असर चाहिँ भइरहेको हुन्छ। चाहिँ साहित्यकारहरूलाई चाहिँ नि कस्तो कुराले एकदम ठ्याक्कै छुन्छ, के कुरा देख्दा चाहिँ हुन्छ नि लेख्न मन लाग्छ? अब ठ्याक्कै यही भने त भन्ने भएन, तर कुनै प्रकृतिको राम्रो वातावरण, प्रकृतिको राम्रो सुन्दर पक्षहरू देखियो भने त्यतिखेर चाहिँ स्वाट्ट मनमा आउँछ कि यस्तो राम्रो प्रकृति त्यहाँ लेख्न मलाई। त्यसमा चाहिँ तपाईँको त्यो प्रकृतिको सम्बन्धमा त्यो प्रेम सम्बन्धी नै हुनसक्छ, यो वातावरण यस्तो भए के हुन्छ, एउटा कल्पना नै हो यो त भोग्या। त्यो हिसाबले चाहिँ हामी त्यो प्रकृतिले नै बढी इफेक्ट पारेको हुन्छ क्या। त्यसपछि नि तुरुन्तै कुनै कुनै घटना हुन्छ नि मनलाई छुने, जस्तो कतै अलिक नमिठो घटनाहरू फेरि त्यसले पनि छुन्छ कहिलेकाहीँ चाहिँ। कसैको वियोगको सम्बन्धी छ भने त्यो कुरा भनिरहेको हुन्छ उसले, तर आफ्नो मनमा यस्तो रहेछ, त्यसपछि केही लेख्न चल्न मन लाग्छ। यहाँले रचना गर्नुभएका गीतहरू होइन अहिलेसम्म पनि सबैले मन पराउनु भएको छ, सबैले सुन्नुहुन्छ होइन, श्रोताहरूको माया हो यो, यति धेरै चलेका छन् होइन। कसरी लेखिएका सृजनाहरू चाहिँ कालजयी भन्छन्? कसरी मैले पनि भने सृजना भनेको कुरो तपाईँको सरल भाषामा हामीले गीत लेख्यौँ, बुझ्ने भाषामा लेख्यौँ र अलिकति अब सबै आफ्नो तपाईँलाई मैले लेखेका गीतमा चाहिँ कुनै एउटा गीतले तपाईँलाई छुन सक्छ, त्यो तपाईँलाई मन परिरहेको हुनसक्छ, त्यही कुरा अर्कोलाई मन नपर्न सक्छ, तर अर्को गीत मन भयो। जस्तो मेरो कति बस्यो भने त्यो बेलामा अहिलेसम्म पनि मैले बुझेअनुसार हाम्रो भर्खरका भाइ बहिनी 19-20-22 वर्ष भाइ बहिनीहरूलाई चाहिँ बढी मनपर्छ। अब म रोए पनि भन्ने गीत सुन्नुभयो भने चाहिँ त्यो वियोगमा अलिकति लागेको मान्छेहरूलाई कता के छ भन्ने, अब मेलोडी मन पराउने मान्छेलाई यो मनपर्छ। अब त्यो आफ्नो परिवेश अनुसार मन पराउने हो। गीत चाहिँ नि सबभन्दा अगाडि कुरा चाहिँ के भने सरल भाषामा हुनु पऱ्यो। हाम्रो साहित्य चाहिँ सरल गीतमा विशेष छ। यहाँ इन्जिनियर हुनुहुन्थ्यो, आफ्नो पेसामा व्यस्त पनि हुनुहुन्थ्यो होइन, सँगसँगै साहित्यलाई सँगै लिएर जान अप्ठ्यारो भएन यहाँलाई? साहित्य भनेको त्यो म पलेटी बसेर लेख्छु भनेर मैले त कहिले पनि लेखिनँ। अब हिँड्दा अब कसैले जान भेट हुँदै गयो, अब त्यो मनमा आइरहेको हुन्छ। कुनै कुनै मैले अब 4 लाइन लेखेर 2-3 वर्षसम्म कम्प्लिट नरहेको पनि छन्। कुनै कुनै फेरि सर बगेर जान्छ कि बस्दा बस्दै आउँछ। त्यस कारण त्यसले यो जागिरीले केही खास असर पारेन मलाई। र अर्को कुरो चाहिँ नि हो त्यो रेकर्डिङ गर्ने बाहिर ल्याउने कुरामा चाहिँ अलिकति भयो, किन समय मिलेन सबै कुरा, तर लेख्ने क्रमलाई चाहिँ त्यसले रोकेन। साहित्यलाई चाहिँ पेसाको रूपमा लान सकिन्छ कि सकिँदैन, कस्तो छ अवस्था अहिले? अब अहिले चाहिँ नि तुरुन्तै त म यही पेसाबाट केही गिनी चुने मान्छे बाहेक सबैले चाहिँ यही पेसा अँगालेर जिन्दगी पाल्छु भने चाहिँ गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई। किनभने यहाँ हुन त रोयल्टीको व्यवस्था पनि छ, किताबहरू निकाल्ने त किन्ने कतिले हो, पढ्ने कति। अब युट्युबहरूको जमाना आयो, अब तपाईँ प्रविधि नै बेग्लै भएर गइसक्यो होइन। संसार प्रविधि अगाडि बढाएर अब किताब निकालेर आफ्नो लागि त हुन्छ। जस्तै हामी गीत निकाल्दा मैले अब सिडीहरू क्यासेटहरू निकाल्थ्यौँ हामीले, अब त्यो कसैले पनि हेर्दैनन् कि। त्यो प्रविधि अनुसार चल्न सक्यो भने त हुन्छ, तर किताबै निकालेर अब केही व्यक्ति बाहेक सबैले चाहिँ सक्छन् जस्तो चाहिँ गाह्रै हुन्छ, गाह्रै लाग्छ। यहाँका नि गीतहरू जुन बिहानी पहिलो किरणसरी अघि नै कुरा गरे, मनमा खुसीहरू फुल्न लागे, यो मरोए पनि तिमी हाँसिदिनौ होइन, अनि कति बस्छौडी लासको घुम्टो, मनमा पलाएका रहरलाई चोरी लगायतका यति धेरै गीतहरू लेख्नु भएको छ होइन। वास्तविक कुराहरूलाई चाहिँ समेटिएका छन् कि यहाँ काल्पनिक कुराहरू पनि छन्, के छ त? यसमा वास्तविक नै धेरै छन्। अब त्यो बिहानी पहिलो चाहिँ एउटा चलचित्रको गीत हो, त्यो चलचित्रलाई लेखेर त्यो त अब अलिकति त्यसकै कथाले मागे अनुसार लेखियो। अब त्यसलाई त बाँकी गीतहरू चाहिँ नि वास्तविकसँग धेरै नजिक छन्। भनेपछि
वास्तविक कुराहरू अलिकति मानिसहरूले रुचाउँदा रहेछन् शब्दहरूलाई खेलाएर लेख्ने मात्रै। मैले अघि भने नि समाजमा घटेकै घटनाले नै गीत लेख्नु प्रेरित गर्ने हो। चलचित्र बाहेक चलचित्रमा त कथाले मागेको अनुसार लेख्ने हो। हजुर हामीले अरू गीतहरू चाहिँ बाहिरी गीतहरू चाहिँ हामीले समाजमा घटेका घटनालाई नै आधार मानेर त्यसबाट केही कुरा लिने हो, त्यसमा बाँकी आफूले थप्दै जाने हो। यहाँले अहिले पछिल्लो समय चाहिँ यहाँका पाठक यहाँका श्रोताहरूको लागि चाहिँ के दिँदै हुनुहुन्छ? अब धेरै पछि अहिले भने यो मैले मेरो पहिलो एल्बम निकाले पनि झन् 10 वर्ष नागिसक्यो। अब फेरि मैले अहिले चाहिँ मेरो नयाँ रेकर्डहरू फाटाफुटो भइरहेको छन्, 15-20वटा जति भइसकेका छन्। अब सायद चाँडै नै म त्यसको चाहिँ एउटा दर्शक सामु लिएर आउँछु, सबै गीतहरू समेटेर एउटा एल्बम जस्तै बनाएर ल्याउँछु होला मैले। भनेपछि चाँडै हामीले हेर्न सुन्न पाउँछौँ। यहाँहरूको अब शुभेच्छा शुभकामनाले साथ त्यो गर्न सक्छु होला। त्यसमा चाहिँ कस्ता कस्ता प्रेम सम्बन्धी नै गीतहरू छन्, प्रेम सम्बन्धी चाहिँ 1-2टा राष्ट्रिय गीतहरू पनि छन्। अनि भएको चाहिँ रेकर्ड भइसक्यो, त्यो गराउने क्रममा छु। अहिले त म एउटा राष्ट्रिय गीत लेखेँ, मेरो आफ्नो लेखाइबाट चाहिँ नि अनि सुमित खड्काले गाउनु भएको थियो। अरू पनि 1-2टा राष्ट्रिय, अरू चाहिँ प्रेम सम्बन्धी नै समसामयिक सम्बन्धी नै छन्। भनेपछि रिटायर्ड लाइफपछि लेख्नुभएको? रिटायर्ड लाइफ 1-2टा चाहिँ पुरानै पनि छन्, त्यसमध्येमा अरू चाहिँ नि यसपछि लेखेकै गीतहरू छन् धेरै। अगाडि यहाँ यति धेरै बिजी हुँदाखेरि लेखिएका गीत अहिलेसम्म हामी सुनिरहेछौँ होइन। अब त यहाँ एकदम फ्री हुनुभयो नि, फ्री भएर लेखिएका गीतहरू त झन् आफूले जन्म छोराछोरी सबलाई राम्रै लाग्छ र बाहिरीको दृष्टिकोणले के हुन्छ त्यो फरक पर्छ। अब मैले त कोसिस छ मेरो सबले मन पराइदिए हुन्थ्यो पहिलाको जस्तै भन्ने एउटा मेरो कोसिस मात्रै हो। अब हजुरले यही गीततिर कवितातिर मात्रै हुनुहुन्छ कि अरू साहित्यतर्फ पनि? होइन, अब मैले अलिकति अब कविता पहिला सुरुवात त मेरो कविताबाटै भएको हो। अब त्यतातिर पनि जान्छु कि लेख्नुपर्छ भन्ने लाग्यो, त्यतातिर लाग्छु होला म, केही कविता सङ्ग्रह निकाल्ने कोसिस गर्छु। भनेपछि अहिले रिटायर लाइफपछि चाहिँ पूर्ण रूपमा सृजनातिरै हुनुहुन्छ? साहित्य पूर्ण मेरो आफ्नो व्यक्तिगत अलिअलि कन्सल्टेन्ट कामहरू पनि गर्छु म, गर्नु छैन। तर साहित्यलाई अहिले समय दिन सक्छु मैले। अब मलाई बाध्य छैन अहिले। म प्रेरणा कोबाट पाउनुभयो? आमाबाटै हो, मेरो आमाबाट। आमा पहिलेदेखि नै गीत कवितामा विशेष रुचि भएको मान्छे। उहाँको धेरै कविताहरू गीतहरू छन्। गीतसँगै भजनहरू पनि लेख्नुभयो हाम्रो दिपक खरेलले, फतेमानज्यूले गाउनु भएको छ उहाँले गीत। ठ्याक्कै मैले बोल पनि भजनहरूको अनि उहाँले लेखेर सुन्दा अनि हामीलाई पनि अब अलिअलि लेख्ने बानी आमाको भएपछि अलिकति लाग्दो रहेछ। अनि माहौल त्यस्तै बन्दै गयो। 1-2टा लेखेँ। अनि सबभन्दा मैले भने त्यो पत्रिका निस्किन थालेपछि अलिक बेसी चाहिँ यसपट्टि लाग्यो। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गीतकार भूषण खरेल। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।